साथीहरु नमस्कार। आज हामी सेक्सन अफिसरको 4th पेपरमा रहेको 5.5 टपिक डिस्कस गर्दैछौँ। 5.5 मा छ संसद, संसदीय समिति र संवैधानिक निकायहरू बीचको अन्तर्सम्बन्ध। सुरु गरौँ पहिलो टपिक संसदबाट। संसदलाई कसरी लेख्ने या कसरी व्याख्या गर्न सकिन्छ भन्ने बेला कानुन निर्माण गर्ने मुख्य कार्य भएको निर्वाचित जनप्रतिनिधिहरूको समूह नै संसद हो। यहाँ लेखेको पनि हेर्न सकिन्छ साथीहरु, कानुन निर्माण गर्ने मुख्य कार्य भएको निर्वाचित जनप्रतिनिधिको समूह नै संसद हो। एकदमै यसलाई व्यवस्थापिका वा विधायिका पनि भनिन्छ। त्यस्तै गरी नेपालको सन्दर्भमा संघमा प्रतिनिधि सभा र राष्ट्रिय सभा 2 सदनात्मक छ संसद, प्रदेशमा प्रदेश सभा र स्थानीय तहमा गाउँ सभा वा नगर सभा भनेर रहेको छ। संघमा माथिल्लो सभालाई राष्ट्रिय सभा र तल्लो सभालाई प्रतिनिधि सभा भनेर 2 सदनात्मक छ भने प्रदेशमा 1 सदनात्मक मात्रै संसद रहेको छ। अब नेपालमा व्यवस्थापिकाको विकासक्रम वा संसदको विकासक्रम या व्यवस्थापिका कसरी रहेको थियो नेपालमा भन्ने कुराहरूलाई विशेष गरी हामी अहिलेसम्मको विकास भएका संविधानमा उल्लेख भएको व्यवस्था अनुसार यसलाई अध्ययन गर्छौँ। पहिलो हेरौँ, नेपाल सरकार वैधानिक कानुन 2004 मा 2 सदनात्मक संसदको व्यवस्था गरिएको थियो। यद्यपि यो संविधान लागू भएन, उल्लेख मात्रै भएको थियो। भारधारी सभा भनेको माथिल्लो सभामा 20 देखि 30 जना सदस्य रहने र राष्ट्रिय सभा भनेको तल्लो सदन जहाँ 60 देखि 70 जना रहने भन्ने व्यवस्था रहेको थियो नेपाल सरकार वैधानिक कानुन 2004 मा। त्यस्तै गरी नेपालको अन्तरिम शासन विधान 2007 सालको संविधानमा कस्तो कुरा उल्लेख गरियो भन्दा विधायिकी कार्यका लागि सल्लाहकार सभाको गठन गरिएको थियो अनि राजाद्वारा सभाका सदस्यको मनोनयन हुने व्यवस्था थियो। विधायिकी कार्यका लागि सल्लाहकार सभा भन्ने 1 सदनात्मक एउटा सभा जस्तो थियो जसमा राजाले नै मान्छेहरू छनौट गर्थे, सदस्यहरू छनौट गर्दथे। त्यो 7 सालको कुरा थियो। त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2015 मा 2 सदनात्मक व्यवस्थापन भयो। व्यवस्थापिकाको माथिल्लो सभालाई महासभा र तल्लो सभालाई प्रतिनिधि सभा नाम दिइयो। माथिल्लो सभा महासभामा 36 जना रहने थिए, जहाँ 18 जना राजाले छनौट गर्थे भने 18 जना प्रतिनिधि सभाले छनौट गर्थ्यो। त्यस्तै गरी प्रतिनिधि सभामा 109 जना सदस्य रहन्थे। प्रत्यक्ष निर्वाचनबाट चुनाव जितेर संसद बनेर आउँथे। यो 2015 को संविधानको कुरा हो। त्यस्तै अर्को संविधान हेरौँ, नेपालको संविधान 2019 मा 1 सदनात्मक व्यवस्था थियो। 1 सदनात्मक भनेको राष्ट्रिय पञ्चायत 140 जना सदस्य रहन्थे। त्यहाँ 140 मध्ये 112 जना निर्वाचित हुन्थे र 28 जना राजाबाट मनोनित हुन्थे। कानुन निर्माण गर्ने सर्वोच्च शक्ति चाहिँ राजामा निहित थियो। संसदबाट पारित भए पनि राजाबाट अस्वीकृत हुन सक्थ्यो कानुन त्यसबेला भनेको सर्वशक्तिमान चाहिँ राजा नै थिए, पञ्चायत रहने ताका। अब त्यसपछि अर्को संविधान हेरौँ, नेपाल अधिराज्यको संविधान 2047 मा 2 सदनात्मक व्यवस्था थियो। माथिल्लो सभालाई राष्ट्रिय सभा भनिन्थ्यो र तल्लोलाई प्रतिनिधि सभा। माथिल्लो सभामा 60 जना रहन्थे, निर्वाचनबाट 35 अनि राजाबाट 10 र निर्वाचक मण्डलबाट 15 गरेर 60 जना रहन्थे भने तल्लो सदन प्रतिनिधि सभामा 205 जना रहन्थे। प्रत्यक्ष निर्वाचनबाट आउँथे यो 205 जना। त्यस्तै नेपालको अन्तरिम संविधान 2063 मा 1 सदनात्मक व्यवस्थापिका थियो, जहाँ 601 जना सदस्य रहन्थे। त्यसलाई संविधान सभा भनिन्थ्यो। संविधान सभा सदस्य पनि भनिन्थे। ती सांसदहरूलाई 601 जना रहेका थिए। त्यस्तै नेपालको संविधान 2072 अहिले हाल भइरहेको संविधानको व्याख्या र उल्लेख के छ यसमा भन्दा यसमा पनि 2 प्रकारको सदन रहेको छ। राष्ट्रिय सभा भनेको माथिल्लो सभा र प्रतिनिधि सभा भनेको तल्लो सभा। राष्ट्रिय सभामा 59 जना रहन्छन्। 59 जना कसरी हुन्छन् भन्दा 7 वटा प्रदेशबाट, हरेक प्रदेशबाट 8 जनाको दरले 7 × 8 56 जना तिनी र 3 जना राष्ट्रपतिद्वारा मनोनित गएर 59 जना रहन्छन्। र प्रतिनिधि सभामा 275 जना संसद रहन्छन्। त्यो मध्ये 165 जना प्रत्यक्ष निर्वाचनबाट चुनिएका हुन् भने 110 जना समानुपातिक निर्वाचनबाट चुनिएका हुन्। 110 र 165 गएर 275 भयो। यो भयो संसद सम्बन्धी कुरा। अब हामी जाउँ संसदीय समिति। के हो त संसदीय समिति भन्ने कुरा यहाँनिर हेरौँ।
संसदहरूले गर्ने काम कारबाहीलाई अझ विशिष्टीकृत र प्रभावकारी बनाउन संसदहरू नै सदस्य रहने गरी गठन गरिएको समिति नै संसदीय समिति हुन् भनेको संसदहरूकै समूह हो। संसदीय समिति भनेको संसदमा ठूलो संख्या हुँदा कुनै विशेष विषयहरूमा गहन छलफल नहुन सक्छ। यसर्थ संसदको समय बचत गरी प्रभावकारी र अर्थपूर्ण छलफल हुन संसदीय समितिको विशेष भूमिका रहन्छ। संसदहरू सोकेस हुन् भने संसदीय समितिहरू वर्कसप हुन्। यस्ता समितिलाई मिनी पार्लियामेन्ट वा फङ्सनल पार्लियामेन्ट पनि भन्ने गरिन्छ। यसर्थ संसदीय समिति भनेको संसदहरू नै छनौट भएर सानो फङ्सनल युनिट हो। संसदहरू भनेको एउटा बल्कि ठुलो हुन्छ भने त्यो बल्कि ठुलो संसदले दफादार छलफल गर्न नसक्न सक्छ, विभिन्न कुराहरूमा अल्झिन सक्छ। त्यही भएर सठिक डिसिजन लिनको लागि, दफादार छलफल गर्नको लागि संसदीय समितिहरूको व्यवस्था गरिएको हुन्छ। अब संसदीय समितिको महत्त्व तथा कार्यहरू यहाँनिर पनि हामी यसलाई हेर्न सक्छौँ। जस्तै विधि निर्माण प्रक्रियामा दफादार छलफल गर्न, पोइन्ट टु पोइन्ट डिस्कस गर्न सकिन्छ। त्यस्तै संसदको समय बचत गर्न, स्वत भइहाल्यो। त्यस्तै सरकारका क्रियाकलापको अनुगमन तथा नियन्त्रण गर्न यो संसदीय समितिले गर्ने काम हो। सरकारलाई राय परामर्श दिन यो पनि हो। त्यस्तै पार्टी राजनीतिबाट विधि निर्माणको प्रक्रियालाई पृथक राख्न यो पनि हो। अर्को, संसदको अधिवेशन नभएको अवस्थामा समेत संसदीय स्थायी संसदको रूपमा काम गर्न, स्वत हो। संसदीय अधिवेशन नचलेको बेला पनि संसदीय समितिहरूले काम गरिरहेका हुन्छन्। त्यसलाई स्थायी संसदको रूपमा काम गर्न सकियो भन्ने कुराहरू आयो। त्यस्तै सरकारका निकायहरूलाई सार्वजनिक उत्तरदायी बनाउन, त्यस्तै व्यापक अन्वेषण, विश्लेषण, खोज आदि विषयमा कार्य गर्न संसदीय समितिहरूको महत्त्व रहन्छ। त्यस्तै गरी नेपालको संविधान 2072 को धारा 97 मा संसदीय समितिको गठनबारे उल्लेख गरिएको छ। यसमा के भनिएको छ भन्दा, प्रतिनिधि सभा र राष्ट्रिय सभाले सङ्घीय कानुन बमोजिम संसदीय समितिहरू गठन गर्न सक्नेछन् भनेको छ। 72 को संविधानले राष्ट्रिय सभाले पनि संसदीय समिति बनाउन सक्छ र प्रतिनिधि सभाले पनि संसदीय समिति गठन गर्न सक्छन् भनेको छ। अनि यसमा के भनेको छ, सङ्घीय संसदको 2 सदन बीचको कार्यप्रणालीलाई व्यवस्थित गर्न वा कुनै खास कार्यका लागि संयुक्त समिति समेत बनाउन सकिनेछ, जसका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको संसदको अनुपात 5:1 हुने गरी बढीमा 25 जना सदस्य रहन सक्नेछन् भन्यो। यदि दुवै सदनका सदस्यहरू मिलेर बनेको नयाँ समिति भयो भने त्यसमा चाहिँ 25 जनासम्म रहन सक्नेछन्। जहाँ प्रतिनिधि सभाका 5:1 प्रतिनिधि सभाका 5 जना हुँदा राष्ट्रिय सभाको 1 जना हुने गरी बनाउन सक्नेछन् भन्ने कुरा 2072 को संविधानले नै भन्यो। 72 को संविधानले भन्यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको फ्युजन भएर बनिएका समिति बनाउने समिति भन्ने कुरा गर्यो भने अब छुट्टा छुट्टै समितिहरू चाहिँ कसरी रहेका छन् भन्ने कुरा यहाँनिर हेरौँ। विषयगत समितिहरूको गठन अत्यन्तै महत्त्वपूर्ण छ। यहाँनिर प्रतिनिधि सभा नियमावली 2075 बमोजिम प्रतिनिधि सभामा 10 वटा सदस्य विषयगत समितिहरू रहन्छन्। संसदीय समितिहरू 10 वटा भन्यो, जसमा पदेन सदस्य बाहेक 27 जना रहन सक्छन्। 10 वटा समिति कहाँ भन्दा प्रतिनिधि सभामा। त्यस्तै राष्ट्रिय सभा नियमावली 2075 बमोजिम राष्ट्रिय सभामा 4 वटा समिति, जसमा पदेन सदस्य बाहेक 15 जना। यसमा 15 जना हो भने प्रतिनिधि सभामा 27 जना। पदेन सदस्य भनेको को हुन्छ भन्दाखेरि प्रधानमन्त्री पनि हुन सक्यो, सम्बन्धित विषयसँग सम्बन्धित मन्त्रालयको मन्त्री रहन सके। यसरी प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावलीमा विभिन्न समितिहरू 10 वटा प्रतिनिधि सभामा र 4 वटा राष्ट्रिय सभामा समितिहरू र तिनीहरूको कार्यक्षेत्र तोकिएको छ। त्यस्तै गरी प्रतिनिधि सभाका विषयगत समितिको कार्यकाल प्रतिनिधि सभा रहनेसम्म रहन्छ भने राष्ट्रिय सभाका विषयगत समितिको कार्यकाल 2 वर्षको रहन्छ। राष्ट्रिय सभाको लागि चाहिँ 2 वर्षको हुन्छ। प्रतिनिधि सभाका विषयगत समितिहरूमा प्रधानमन्त्री सबै समितिको पदेन सदस्य हुने र सम्बन्धित मन्त्रालयका मन्त्री सम्बन्धित समितिको पदेन सदस्य रहने व्यवस्था पनि गरिएको छ भन्यो। अब यहाँनिर हेरौँ प्रतिनिधि सभामा रहेका संसदीय समिति। अघि हामीले हेरिसक्यौँ प्रतिनिधि सभामा
कति संसदीय समिति रहन्छन् भन्दा 10 वटा संसदीय समिति रहन्छन् प्रतिनिधि सभामा। के हुन् भन्ने कुरा यहाँ हेरौँ। 1 नम्बरमा अर्थ समिति, यसको कार्यक्षेत्र पनि लेखेको छ। अर्थ मन्त्रालय, वित्त आयोग, लगानी बोर्ड, राष्ट्रिय योजना आयोगमा अर्थ समितिको कार्यक्षेत्र हो। त्यस्तै 2 नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध समिति, यसको कार्यक्षेत्र हो परराष्ट्र मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। त्यस्तै 3 नम्बरमा हेरौँ उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, यसको कार्यक्षेत्र हो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। त्यस्तै 4थो बुँदामा छ कानुन न्याय तथा मानव अधिकार समिति, यो समितिको कार्यक्षेत्र हो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, न्याय परिषद, न्याय सेवा आयोग, महान्यायाधिवक्ताको कार्यालय, मानव अधिकार आयोगका कुराहरू यो समितिले हेर्दछ। त्यस्तै 5औं नम्बरमा छ कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, यसले कुन क्षेत्रमा हेर्छ भन्दा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, ऊर्जा मन्त्रालय, जलस्रोत तथा सिँचाइ मन्त्रालय, वन तथा वातावरण मन्त्रालय। त्यस्तै 6औं नम्बरमा महिला तथा सामाजिक समिति, यसले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग, दलित आयोग, समावेशी आयोग, जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग जस्ता कार्यक्षेत्र रहेका छन् यसका। त्यस्तै 7औं नम्बरमा राज्य व्यवस्था तथा सुशासन समिति, राज्य व्यवस्था तथा सुशासन समितिले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग जस्ता विभिन्न कार्यक्षेत्र रहन्छन् यसको। त्यस्तै 8औं नम्बरमा विकास तथा प्रविधि समिति, यसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, खानेपानी मन्त्रालय, शहरी विकास मन्त्रालय रहन्छन् यो अन्तर्गत। त्यस्तै 9औं नम्बरमा शिक्षा तथा स्वास्थ्य समिति, यसमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय रहन्छन्। त्यस्तै 10औं समितिमा सार्वजनिक लेखा समिति रहन्छ। सार्वजनिक लेखा तथा मलेपको वार्षिक प्रतिवेदन यसको कार्यक्षेत्रहरू रहेका छन्। यसरी यहाँनिर हामी विभिन्न 10 वटा समितिहरू हेऱ्यौँ प्रतिनिधि सभामा रहने संसदीय समिति र तिनको कार्यक्षेत्रहरू। अब हेरौँ राष्ट्रिय सभामा रहने विषयगत समितिहरू या राष्ट्रिय सभाका समितिहरू। राष्ट्रिय सभाका समिति कतिवटा रहन्छन् भन्दा 4 वटा रहन्छन्। के हुन् भन्दा दिगो विकास तथा सुशासन समिति, यसले दिगो सन्तुलित विकास र सुशासन कायम गर्ने सम्बन्धमा व्याख्या गर्छ या ती चिजहरू हेर्छ, त्यसको कार्यक्षेत्र ती चिजहरूमा रहन्छन्। त्यस्तै 2 नम्बरमा विधायन व्यवस्थापन समिति, यसले विधायन या विधेयक व्यवस्थापनबारे हेर्छ। त्यस्तै 3 नम्बरमा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति भनेको छ, यसले चाहिँ राष्ट्रिय महत्त्वका दस्तावेज तथा अभिलेख व्यवस्थापन समेत काम गर्छ। त्यस्तै 4औं नम्बरमा छ राष्ट्रिय सरोकार तथा समन्वय समिति, यसले परराष्ट्र सम्बन्धी अनि सन्धि सम्झौता सम्बन्धी कार्यहरू हेर्छ। यसरी राष्ट्रिय सभामा 4 वटा विषयगत समितिहरू रहेका छन्। अनि संयुक्त समिति भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सभाका सदस्यहरू रहने गरी यो चाहिँ 2 वटा समिति छन्। ती के हुन् भन्दा 1 नम्बरमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति 1 नम्बरमा छ भने खमा के छ संसदीय सुनवाई समिति भनेर छ। संसदीय सुनवाई समिति भनेको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी र राजदूत पदमा नियुक्तिका लागि प्रस्ताव गरिएका नामको सम्बन्धमा सुनवाई गर्न चाहिँ संसदीय सुनवाई समिति कायम रहन्छ। यसरी संयुक्त समिति 2 वटा रहेका छन्। अब अर्को हेरौँ संवैधानिक निकायमा जाउँ। संवैधानिक निकाय भनेको के त? यी चिजहरू त धेरै पटक पढिरहेको र सुनिरहेका कुराहरू पनि हुन्। जस्तै सरकारले आफ्नो कार्य प्रक्रियामा शक्तिको दुरुपयोग नहोस् भन्नका लागि न्यायपालिका जस्तै संविधानद्वारा नै स्थापना गरिएका निकायहरू नै संवैधानिक निकायहरू हुन्। संवैधानिक निकायको प्रमुख उद्देश्य नै सरकारको काम कारबाही कानुनी शासनको मर्म अनुरूप सञ्चालन गर्न टेवा पुर्याउनु हो। नेपालको संविधान 2072ले तपसिल बमोजिमका 13 वटा संवैधानिक निकायहरूको व्यवस्था गरेको छ। 13 वटा के हुन् भन्दा अमलो निरारा, पहिला यति जान्नु पर्यो, 6 वटा अमलो निरारा
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। 6वटा रहे अमलो निरारा। अब त्यहाँभन्दा तल हेरौँ 7वटा के छन् भन्दा म द स ज म थामु। म द स ज म थामु भनेको म भनेको महिला आयोग, द भनेको दलित आयोग, म द स भनेको समावेशी आयोग, ज भनेको जनजाति आयोग, म भनेको मधेसी आयोग, था भनेको थारू आयोग र मु भनेको मुस्लिम आयोग। यसरी 13वटा आयोगहरू या 13वटा संवैधानिक निकायहरू के हुन् भन्दा अमलो निरारा, म द स ज म थामु 13वटा यहाँ रहे। अब नेपालको संविधानमा संवैधानिक आयोगहरूको विकास क्रम। यी आयोगहरू संवैधानिक रूपमा कसरी विकास भए भन्ने कुराहरू यहाँ हेर्छौँ। केही अगाडि हामीले के हेरेका थियौँ भन्दाखेरि थोरै अगाडि 2004 सालको संविधानदेखि 72 को संविधानसम्म संसदको विकास चाहिँ कसरी भयो, व्यवस्थापिका संसद कति सदनात्मक भन्ने कुरा हेरेका थियौँ भने अहिले यहाँ हेर्दैछौँ संवैधानिक आयोगहरू या संवैधानिक निकायहरूको विकास क्रम। नेपाल सरकार वैधानिक कानुन 2004ले चाहिँ लोकसेवा आयोगको सुरुवात गरेको हो। 2004 मै सुरु भएको थियो लोकसेवा आयोग। यसको सुरुको नाम दरखास्त परिषदको नाममा सुरु गर्यो 2004 को संविधानले, यद्यपि यो संविधान लागू भएको थिएन। त्यस्तै गरेर 2 नम्बरमा नेपालको अन्तरिम शासन विधान 2007ले के गर्यो भन्दा पब्लिक सर्भिस कमिसन नाम दियो। दरखास्त परिषद भन्ने सुरुमा थियो नि, त्यसलाई पब्लिक सर्भिस कमिसन नाम दियो र पछि यही आएर लोकसेवा आयोग बन्यो 2013 सालमै। अब निर्वाचन आयोगको व्यवस्था पनि 2007 सालकै संविधानले गर्यो, निर्वाचन आयोगको व्यवस्था। यसरी 2004ले के गर्यो, लोकसेवा आयोगको सुरुवात गर्यो। 2007 को संविधानले पब्लिक सर्भिस कमिसन नाम दियो र पछि लोकसेवा आयोग बन्यो अनि निर्वाचन आयोगको व्यवस्था पनि गर्यो 2007ले। नेपाल अधिराज्यको संविधान 2015ले के गर्यो, महालेखा परीक्षकको व्यवस्था। महालेखा परीक्षकको व्यवस्था चाहिँ 2015 को संविधानले गर्यो। नेपालको संविधान 2019ले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुरुवात गर्यो, भनेको सुरुमा यसलाई निवारण आयोग पनि भनिन्थ्यो। त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2047ले यी माथि भएका व्यवस्थाहरू सबैलाई सुचारू गरिरहेको थियो भने नेपालको अन्तरिम संविधान 2063ले राष्ट्रिय मानवाधिकार आयोग नयाँ आयोग थप्यो 2063ले। अनि 2072ले त थुप्रो आयोगहरू थप्यो। के थप्यो भन्दा अमलो निरा, यिनी पुराना हुन् भने रा भन्दा फेरि तल म द स ज म थामु अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गरेर 72ले थप आयोगहरू थपेको छ। महिला, दलित, समावेशी, जनजाति, मधेसी, थारू, मुस्लिम आयोग गरेर। अब संसद, संसदीय समिति र संवैधानिक निकाय बीचको अन्तर सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण कुरा यो टपिकको सोध्ने प्रश्न र यो टपिक रिलेटेड मेन टपिक चाहिँ यहाँ बल्ल आयो। यतिन्जेल हामी के हेऱ्यौँ भन्दा संसद भनेको के हो, संसदीय समिति भनेको के हो र संवैधानिक निकाय भनेको के हो भनेका थियौँ भने यिनीहरूको अन्तर सम्बन्ध यो टपिकको मेन मूल मर्म यहाँ छ। यसलाई फर्मुलाको तरिकाले हेरेका छौँ। यी 8वटा बुँदामा हेरेर व्याख्या गर्न सक्यो भने योभन्दा धेरै अरू केही पनि चाहिँदैन यो टपिकमा, यो पाठमा। ल हेरौँ है। बस बाम प ए काका, बस बाम प ए काका, यो भनेको के हो भन्दा ब भनेको बजेट मार्फत सम्बन्ध। अहिले हामीले हेर्दैछौँ संसद, संसदीय समिति र संवैधानिक निकाय बीचको अन्तर सम्बन्धमा बजेट मार्फत सम्बन्ध। कस्तो सम्बन्ध रहन्छ बजेट मार्फत भन्दा कार्यपालिकाले बजेट पेश गरे पनि संवैधानिक निकायहरूका लागि बजेट र सुविधा स्वीकृत गर्ने प्रमुख हात संसदको रहन्छ। भनेको संवैधानिक निकायहरूलाई कति बजेट दिने, उनीहरूको सुविधा के दिने भन्ने हात कसको रहन्छ, संवैधानिक निकायहरूका विभिन्न पदहरूको लागि कसले दिन्छ भन्दा संसदले दिन्छ। यो काम संसदको रहन्छ। यसरी बजेट मार्फत सम्बन्ध भनेको संवैधानिक निकायहरूको बजेट र त्यसको सुविधा चाहिँ संसदले यकिन गर्छ, पहिलो सम्बन्ध। 2 नम्बर सम्बन्ध संसदीय सुनुवाई मार्फत सम्बन्ध।
ब भइसक्यो बजेट, स भनेको संसदीय सुनवाई मार्फत सम्बन्ध। संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरू नियुक्त हुनु अघि कानुन बमोजिम संसदीय सुनवाई समितिमा छलफल हुन्छ। संसदीय सुनवाई समिति दुवै सदनका सदस्यहरू रहने गरी 15 सदस्यीय हुन्छ भन्यो। यो संसदीय सुनवाई समिति मार्फत नै संवैधानिक निकायका पदाधिकारीहरू छनौट हुने हो। यसकारण संसदीय सुनवाई समिति भनेको संसदीय समितिले एकदमै असर गर्यो कसलाई भन्दा संवैधानिक निकायहरूलाई। त्यस्तै अर्को 3 नम्बर बुँदा वार्षिक प्रतिवेदन मार्फत। वार्षिक प्रतिवेदन भनेको संवैधानिक निकायहरूको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्दछ अनि जसलाई संसद र संसदीय समितिमा पेश गरिन्छ, जहाँ छलफल गरेर भावी दिशाका लागि राय सल्लाह र सिफारिस गर्ने काम संसदीय समितिको रहन्छ। भनेको वार्षिक प्रतिवेदन पेश गर्नैपर्छ संवैधानिक निकायहरूले। ती पेश गरिएका वार्षिक प्रतिवेदन चाहिँ संसद र संसदीय समितिमा पुनः छलफल हुन्छन् र त्यसले राय सल्लाह सुझाव दिन्छ। 3 नम्बरमा बा भयो। 4 नम्बरमा महाअभियोग मार्फत सम्बन्ध भनेको संवैधानिक निकायका प्रमुख तथा सदस्यहरूले आफ्नो पदीय कर्तव्य पालन नगरेमा, विभिन्न किसिमका त्रुटिहरू गरेमा प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव दर्ता हुन सक्छ। तत्काल कायम रहेको 2/3 संसदको मतद्वारा पारित भयो भने उनीहरूको पदमुक्त हुन सक्छन्। भनेको महाअभियोग मार्फत पनि संवैधानिक निकायहरूलाई कन्ट्रोल गर्न सकियो। यसरी 4वटा बुँदा हेऱ्यौँ। ब स बा म। ब भनेको बजेट मार्फत, स भनेको संसदीय सुनवाई मार्फत, बा भनेको वार्षिक प्रतिवेदन मार्फत र म भनेको महाअभियोग मार्फत। ब स बा म। अब प ए का 4वटा बाँकी छ। प भनेको के त भन्दाखेरि संवैधानिक परिषद मार्फत भनेको संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न संवैधानिक परिषदको गठन गरिएको हुन्छ, जहाँ सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता लगायतहरूका महत्त्वपूर्ण भूमिका रहन्छ। भनेको संवैधानिक परिषद मार्फत पनि संवैधानिक निकायहरू कन्ट्रोल भइरहेका हुन्छन् भन्ने कुराहरू। त्यस्तै ए भनेको एन निर्देशिका नियम मार्फत भन्यो। यो भनेको संवैधानिक निकायहरूले आफ्ना कार्य सञ्चालन गर्न एन निर्देशिका नियम बनाउने अधिकार चाहिँ हुन्छ, तर यी अङ्गले बनाएको एन प्रचलित कानुन बमोजिम भयो नभएको अध्ययन गरी राय दिने काम चाहिँ संसद र संसदीय समितिको हुन्छ। अनि यहाँनिर भयो 6वटा आए। 6वटा के आए भन्दा ब स बा म प ए। अब का अन्तिममा का छ। का भनेको संवैधानिक निकायका कार्य मार्फत भन्यो। संवैधानिक निकायले पनि संसदलाई कन्ट्रोल गर्छ या केही हदसम्म राय सल्लाह सुझाव दिन्छ भन्ने कुराहरू यहाँ हेरौँ। सरकारका काम कारबाहीका क्रममा निष्पक्ष निर्वाचन, नैतिकता र सदाचारिता कायम, भ्रष्टाचार न्यूनीकरण, मानव अधिकारको संरक्षण जस्ता क्रियाकलापमा संवैधानिक निकायहरूले संसद र संसदीय समितिलाई राय सल्लाह सुझाव विभिन्न प्रक्रियाहरू नै सिकाउँछन्। यो संवैधानिक निकायका कार्य मार्फत सम्बन्ध भयो भने 8औं नम्बरमा का भनेको कानुन मार्फत नियन्त्रण भन्यो। संसदले बनाएको कानुनले संवैधानिक निकाय चल्ने र संसदले संविधान संशोधन गरेर समेत संवैधानिक निकायका काम कर्तव्य र अधिकार थपगढ गर्न सक्छ। यसरी कानुन मार्फत पनि संसदले संवैधानिक निकायमा कन्ट्रोल ल्याउन सक्छ भनेर 8वटा बुँदामा यहाँनिर सकायौँ। फर्मुला छ ब स बा म प ए का। यति जान्यौँ भने संसद, संसदीय समिति र संवैधानिक निकाय बीचको अन्तर सम्बन्ध स्पष्ट हुन्छ। ल आजलाई यति। हस्, धन्यवाद।